आत्महत्या जस्तो संवेदनशील विषयलाई हामीले अफवा मजाक जस्तो चाहिँ बनाउनु हुँदैन थियो। परिवारका सदस्यले पनि त्यसरी किटानी गरेर बलात्कार पछि हत्या गरिएको भनेर किटानी गरिहाल्नु चाहिँ हुँदैन थियो। त्यसले चाहिँ हाम्रो समाजमा नकारात्मक सन्देश, नकारात्मक धारणा चाहिँ विकास हुन्छ होइन। अब यो कुराले त पक्कै पनि उहाँको आत्माले पनि शान्ति नपाउला। एकदमै गम्भीर कुरा हो यो, एउटा बालबालिका आत्महत्याको अवस्थासम्म किन पुग्यो भन्ने कुरा नै एकदमै महत्त्वपूर्ण कुरा हो। अब त्यसको पछाडि पारिवारिक ब्याकग्राउन्डलाई पनि हामीले हेर्नुपर्छ। अहिले बाहिर आएको कुरा चाहिँ के छ भन्दा बुवाआमाको डिभोर्स, ऊ 3 वर्षको हुँदा है बाबुआमाको डिभोर्स, ऊ बाबुआमासँग बस्न सकेन, बस्न पाएन, बुबाआमाको माया ममता उसले प्राप्त गरेन, समस्या पर्दा, चिन्ता हुँदा, तनाव हुँदाखेरि पनि व्यक्त गर्ने ठाउँ उसले भेटेन होइन। त्यो पारिवारिक विघटन, पारिवारिक कलह, त्यसको मारमा चाहिँ ती नाबालिका पऱ्यो होइन। होस्टेलमा राखियो, एउटा बुबा एउटा बच्चाको हो, त्यो 12-13 वर्षको बच्चाको चाहना के हुन्छ त, बाबुआमासँग बस्ने, बाबुआमा मिलोस्, बाबुआमाको माया पाइयोस्, के पर्दा दुःख हुँदा पीडा हुँदाखेरि बाबुआमाको चाहिँ काखमा बसेर रुन सकियोस्, बेलोना गर्न सकियोस्, सबैको चाहना त त्यही हो नि त। तर त्यो चाहना होइन त उहाँले पुरा गर्न सक्नु भएन, पुरा गर्न पाउनु भएन। तिम्रो एउटा त पारिवारिक विखण्डन, पारिवारिक कलह, बुबाआमाको डिभोर्स होइन, होस्टेलमा सानोमा होस्टेलमा राखिदिनु होइन, व्यवस्था नेग्लेक्ट नै एउटा कारण हुनसक्छ भनेर एउटा हामीले त देखिएको एउटा कारण यो पनि हुनसक्छ। अब आत्महत्याको पछाडि त धेरै कारण हुनसक्छन् है, थोरै कारणको बारेमा कुरा गरौँ। एउटै मात्रै कारणले कसैले आत्महत्या गर्दैन, त्यहाँ धेरै कारणहरू मिसेका हुनसक्छन्। अब एउटा त के हुनसक्छ भन्दा यो आत्महत्या अथवा मानसिक रोग लाग्नुको पछाडि बायोलोजिकल कारण हुनसक्छ होइन, अर्को सामाजिक कारण हुनसक्छ, अर्को मनोवैज्ञानिक कारण हुनसक्छ, अथवा यी सबै कारणहरूको सम्मिश्रण हुनसक्छ भनेर हामी भन्छौँ है, बायो साइकोसोसियल भन्छौँ हामी है। र अर्को चाहिँ अब अध्ययनले के देखाउँछ भन्दा जति पनि आत्महत्या हुन्छ त्यसको धेरै जस्तो चाहिँ मानसिक रोगको कारणले गर्दा हुन्छ। 90-95% आत्महत्या मानसिक रोगको कारणले गर्दा हुन्छ, त्यसमा पनि 70-80% चाहिँ डिप्रेसनको कारणले गर्दा हुन्छ। बच्चामा पनि डिप्रेसन हुन्छ, बच्चामा हुने डिप्रेसनलाई चाइल्ड डिप्रेसन भन्छौँ हामी। कति आत्महत्या क्षणिक आवेगको कारणले गर्दा हुन्छ, जस्तै बालबालिकाहरू चाँडो आवेगमा आउने, चाँडो उत्तेजनामा आउने, त्यो उमेर हो होइन। क्षणिक आवेगको कारणले गर्दाखेरि पनि आत्महत्या हुनसक्छ कतिपय अवस्थामा, र कतिपय अवस्थामा बालबालिकाको केसमा चाहिँ देखा सिकियो आत्महत्या गरेका घटनाहरू सनसन्नीपूर्ण हुन्छन्, समाचारहरू आउँछन्। अनि एउटा बच्चाले के बुझ्छ भन्दाखेरि आत्महत्या गरेपछि त मुक्ति पाइँदो रहेछ, पीडा हुँदो रहेन रहेछ होइन, अथवा सनसन्नीपूर्ण हुँदा माया पाइँदो रहेछ अरूको, मैले त माया पाएको छैन, म त व्यवस्था नेग्लेक्टमा परेको छु भन्ने पनि हुनसक्छ। बालबालिकामा पनि एक किसिमको भय सिर्जना भयो कि, स्कुल जानै डराउनु थाले बालबालिकाहरू, ए स्कुलमा त यस्तो हुँदो रहेछ, हत्या गरिँदो रहेछ, शिक्षकले नै बलात्कार गर्दो रहेछ भनेर एक किसिमको नकारात्मक धारणा होइन, नकारात्मक सोचाइको चाहिँ विकास भयो होइन, यो एकदमै गलत भयो। र अर्को कुरा त हामीले जुन मुद्दा उठाउनु पर्थ्यो, जुन मुद्दामा बहस गर्नु पर्थ्यो, जुन मुद्दामा छलफल गर्नु पर्थ्यो, त्यो मुद्दाबाट हामी डाइभर्ट भएर अर्कोतिर गयौँ। हामीले उठान गर्नुपर्ने विषय के थियो भन्दा बालबालिकाले किन आत्महत्या गर्छन्, बालबालिकालाई आत्महत्याबाट कसरी जोगाउने होइन, किन बालबालिकामा चाहिँ आत्महत्याको दर बढ्दै गएको छ, यसमा परिवारको भूमिका के हुन्छ, समाजको भूमिका के हुन्छ, स्कुलको भूमिका के हुन्छ, परिवारका अन्य सदस्यहरूको भूमिका के हुन्छ, यसमा चाहिँ मिडियाको भूमिका के हुन्छ, यो क्षेत्रमा काम गर्ने मनोविद मनोचिकित्सकहरूको भूमिका के हुन्छ भन्ने लगायतका विषयमा चाहिँ हामीले छलफल नगरिकन एकाएक हामीले के गर्यौँ, हाम्रो मुद्दालाई मोडेर बलात्कारतिर, अपराधतिर होइन, हत्यातिर हामीले यसरी छलफल गर्दाखेरि छ है। त्यही भएर बालबालिकामा पनि पछिल्लो समयमा आत्महत्याको दर एकदमै बढ्दो छ नेपालको। अहिले सालिन पोखरेलको आत्महत्याको पछाडि पारिवारिक कलह अथवा बुवा बुबा आमा नै हो कि भन्ने पनि एउटा शङ्का भयो, एउटा कारण त्यो भयो, बाहिर सतहमा देखेको यो कुरा भयो। अब यहाँले पनि भनिहाल्नु भयो, आमा विदेशमा पाकिस्तानीसँग बिहे गरेर घरसम्म गरेको र बाबाले अर्को बिहे गरेर यता वसुन्धरातिर कता बस्दै गरेको भन्ने आयो बाहिर सामाजिक सञ्जालमा। अब उनी होस्टेलमा एक्लै परिन्, एक्लो महसुस गरिन्, एक्लो फिल गरिन्, दुःख पुग्ने ठाउँ भएन, समस्या पर्दा सुनाउने ठाउँ भएन होइन, होइन सानैमा बिछोड भयो, यी कारण पारिवारिक माया पाएन, एउटा बच्चालाई चाहिने भनेको त्यो त्यही नै हो भन्ने कुरा चाहिँ बाहिर अहिले झट्ट हेर्दाखेरि त्यो देखियो। हामीसँग हुनुहुन्छ साइकोलोजिस्ट गोपाल ढकाल सर, यहाँलाई स्वागत छ। धेरै धन्यवाद। यति बेला चर्चा छ 13 वर्षीय बालिकाले आत्महत्या गरेको विषय।
अनि यो यसलाई कसरी लिनु भएको छ सर? एकदमै दुःखद घटना, नाबालिका ले आत्महत्या गर्नु यो दुःखद कुरा हो, सबैको लागि दुःखद कुरा हो। सबैभन्दा पहिले उहाँको चिर शान्तिको म कामना गर्छु, हार्दिक श्रद्धाञ्जली। यस्ता घटना घट्नु हुँदैन थियो, यस्ता घटनालाई धेरै हदसम्म हामीले न्यूनीकरण गर्न सक्छौँ। यो न्यूनीकरण गर्ने क्रममा त परिवारको, समाजको, राष्ट्रको सबैको त्यति नै ठुलो भूमिका हुन्छ, मिडियाको पनि त्यत्तिकै ठुलो भूमिका हुन्छ। तर दुःखद कुरा चाहिँ के हो भन्दाखेरि, अब यो आज मात्रै पोस्टमार्टम रिपोर्ट आयो, त्यो पोस्टमार्टम रिपोर्टमा चाहिँ ह्याङ्गिङबाट झुन्नेरै उहाँको ज्यान गएको भन्ने कुरा छ, आत्महत्या गरेको भन्ने कुरा लगभग पुष्टि भएको छ। अरू पनि चेक जाँच त हुँदैछ, उहाँको ह्यान्ड राइटिङ, उहाँले जुन सुसाइड नोट लेख्नु भएको थियो त्यसको पनि फरेन्सिक चेक हुँदैछ। तर अब अहिलेको प्रारम्भिक कुराले चाहिँ के हुन्छ भन्दा, पोस्टमार्टम रिपोर्टले चाहिँ उहाँले झुन्नेरै आत्महत्या गरेको, उहाँको मृत्यु चाहिँ झुन्नेरै भएको भन्ने कुरा देखियो। तर सोसियल मिडियामा चाहिँ एक किसिमको भाष्य सिर्जना भइसक्यो, यो कुरालाई समाजले नपत्याउनु पनि सक्ला, होइन होइन उहाँलाई त बलात्कार गरेर झुन्याएको, मारेको, करनी गरेर मारेको भन्ने कुरा चाहिँ समाजले त्यसरी बुझ्यो। परिवारका सदस्यले त्यसरी शङ्का गरिसकेपछि, सोसियल मिडियामा आइसकिसकेपछि अब सबैले चाहिँ के बुझ्यो भन्दाखेरि, यो त आत्महत्या होइन, यो त हत्या हो, बलात्कारपछिको हत्या हो भनेर मान्छेले त्यसरी बुझे, त्यसरी धारणा विकास भयो आम व्यक्तिहरूको, होइन त्यही धारणा। कति अघि पनि मैले भने, कतिले नपत्याउला नि यो कुरा, यो सत्यलाई। तर के बुझ्नुपर्छ भन्दा, आत्महत्या जस्तो संवेदनशील विषयलाई हामीले अफवा मजाक जस्तो चाहिँ बनाउनु हुँदैन थियो। परिवारका सदस्यले पनि त्यसरी किटानी गरेर बलात्कार पछि हत्या गरिएको भनेर किटानी गरिहाल्नु चाहिँ हुँदैन थियो। त्यसले चाहिँ हाम्रो समाजमा नकारात्मक सन्देश, नकारात्मक धारणा चाहिँ विकास हुन्छ, होइन। अब यो कुराले त पक्कै पनि उहाँको आत्माले पनि शान्ति नपाउला, होइन। उहाँलाई चाहिँ एउटा बलात्कार भनेर एउटा मरिसकेपछि उहाँको मान प्रतिष्ठा इज्जतमा पनि त्यसले चिके गर्न सक्छ, दाग लाग्न सक्छ, मान्छेले हेर्ने दृष्टिकोण नकारात्मक हुनसक्छ। त्योभन्दा पनि डरलाग्दो कुरा त के हो भन्दाखेरि, त्यो शिक्षकप्रति, त्यो स्कुलप्रति, त्यो वार्डनप्रतिको मान्छेको हेर्ने दृष्टिकोण पनि के भयो, नकारात्मक भयो। मैले यसो बुझेको, पछिल्लो समयमा यो घटना सनसनीपूर्ण भइसकेपछि बालबालिकामा पनि एक किसिमको भय सिर्जना भयो के, स्कुल जानै डराउन थाले बालबालिकाहरू, ए स्कुलमा त यस्तो हुँदो रहेछ, हत्या गरिँदो रहेछ, शिक्षकले नै बलात्कार गर्दो रहेछ भनेर एक किसिमको नकारात्मक धारणा, होइन, नकारात्मक सोचाइको चाहिँ विकास भयो, होइन। यो एकदमै गलत भयो। र अर्को कुरा त, हामीले जुन मुद्दा उठाउनु पर्थ्यो, जुन मुद्दामा बहस गर्नु पर्थ्यो, जुन मुद्दामा छलफल गर्नु पर्थ्यो, त्यो मुद्दाबाट हामी डाइभर्ट भएर अर्कोतिर गयौँ। हामीले उठान गर्नुपर्ने विषय के थियो भन्दा, बालबालिकाले किन आत्महत्या गर्छन्, बालबालिकालाई आत्महत्याबाट कसरी जोगाउने, होइन, किन बालबालिकामा चाहिँ आत्महत्याको दर बढ्दै गएको छ, यसमा परिवारको भूमिका के हुन्छ, समाजको भूमिका के हुन्छ, स्कुलको भूमिका के हुन्छ, परिवारका अन्य सदस्यहरूको भूमिका के हुन्छ, यसमा चाहिँ मिडियाको भूमिका के हुन्छ, यो क्षेत्रमा काम गर्ने मनोविद, मनोचिकित्सकहरूको भूमिका के हुन्छ भन्ने लगायतका विषयमा चाहिँ हामीले छलफल नगरिकन एकाएक हामीले के गर्यौँ, हाम्रो मुद्दालाई मोडेर बलात्कारतिर, अपराधतिर, होइन, हत्यातिर हामीले यसरी छलफल गर्दाखेरि मेन मुद्दा नै उज्यालमा पर्यो। ठिक छ सर, अब यो पोस्टमार्टम रिपोर्ट र फोरेन्सिक ल्याब रिपोर्टले पनि स्पष्ट पारिसकेको त, ह्याङ्गिङ भनेर यहाँले पनि भन्नुभयो र बाहिर पनि त्यही छ अहिले, यो आत्महत्या नै हो, हत्या होइन। र उनको देहावसान हुनु अगाडि अथवा उनको मृत्यु हुनु अगाडि बलात्कारमा परेका थिएनन् भन्ने पनि पोस्टमार्टमले देखायो। अब यसैले हामीले सत्य मान्नुपर्ने हुन्छ। अब 13 वर्षको उमेरमा होस्टेलमा बसिरहेकी बालिका आत्महत्या गर्नुपर्ने आवश्यकता कसरी आयो, किन आयो, कसको कारण आयो, के कारण थियो, यसको पछाडि रिजनहरू के छन्, के हुन् भन्ने पनि होला नि त। तपाईँ एक साइकोलोजिस्टको नाताले, साइकोलोजिस्टको हिसाबले तपाईँले पक्कै पनि यो विषयमा नलेज होला। एकदमै हामीले विषयमा छलफल गर्नुपर्ने विषय चाहिँ यो थियो कि, वास्तवमा अघि पनि मैले भने, तर हामी डाइभर्ट भएर अरूतिरै गयौँ, होइन। एकदमै गम्भीर कुरा हो यो, एउटा बालबालिका आत्महत्याको अवस्थासम्म किन पुग्यो भन्ने कुरा नै एकदमै महत्त्वपूर्ण कुरा हो। अब त्यसको पछाडि पारिवारिक ब्याकग्राउन्डलाई पनि हामीले हेर्नुपर्छ। अहिले बाहिर आएको कुरा चाहिँ के छ भन्दा, बुवाआमाको डिभोर्स, ऊ 3 वर्षको हुँदा है बाबुआमाको डिभोर्स, ऊ बाबुआमासँग बस्न सकेन, बस्न पाएन, बुबाआमाको माया ममता उसले प्राप्त गरेन, समस्या पर्दा, चिन्ता हुँदा, तनाव हुँदाखेरि पनि व्यक्त गर्ने ठाउँ उसले भेटेन,
होइन त्यो पारिवारिक विघटन पारिवारिक कलह त्यसको मारमा चाहिँ ती नाबालिका पनि होइन होस्टेलमा राखियो एउटा बुवा एउटा बच्चाको त्यो 12 13 वर्षको बच्चाको चाहना के हुन्छ त बाबु आमासँग बस्ने बाबु आमा मिलोस् बाबु आमाको माया पाइयोस् के पर्दा दुःख हुँदा पीडा हुँदाखेरि बाबु आमाको चाहिँ काखमा बसेर रुन सकियोस् बेलोना गर्न सकियोस् सबैको चाहना त त्यही हो नि त तर त्यो चाहना हैन त उहाँले पूरा गर्न सक्नु भएन पूरा गर्न पाउनु भएन तिम्रो एउटा त पारिवारिक विखण्डन पारिवारिक कलह बुवा आमाको डिभोर्स हैन होस्टेलमा सानैमा होस्टेलमा राखदिनु हैन व्यवस्था नेग्लेक्ट नै एउटा कारण हुन सक्छ भनेर एउटा हामीले त देखिएको एउटा कारण यो पनि हुन सक्छ अब आत्महत्याको पछाडी त धेरै कारण हुन सक्छन् है थोरै कारणको बारेमा कुरा गर्यौँ एउटै मात्रै कारणले कसैले आत्महत्या गर्दैन त्यहाँ धेरै कारणहरू मिसेका हुन सक्छन् अब एउटा त के हुनसक्छ भन्दा यो आत्महत्या अथवा मानसिक रोग लाग्नुको पछाडी बायोलोजिकल कारण हुनसक्छ होइन अर्को सामाजिक कारण हुनसक्छ अर्को मनोवैज्ञानिक कारण हुनसक्छ अथवा यी सबै कारणहरूको सम्मिश्रण हुनसक्छ भनेर हामी भन्छौँ है बायो साइको सोसियल भन्छौँ हामी है र अर्को चाहिँ अब अध्ययनले के देखाउँछ भन्दा जति पनि आत्महत्या हुन्छ त्यसको धेरै जस्तो चाहिँ मानसिक रोगको कारणले गर्दा हुन्छ 90-95% आत्महत्या मानसिक रोगको कारणले गर्दा हुन्छ त्यसमा पनि 70-80% चाहिँ डिप्रेसनको कारणले गर्दा हुन्छ बच्चामा पनि डिप्रेसन हुन्छ बच्चामा हुने डिप्रेसनलाई चाइल्ड डिप्रेसन भन्छौँ हामी कति आत्महत्या क्षणिक आवेगको कारणले गर्दा हुन्छ जस्तै बालबालिकाहरू चाँडो आवेगमा आउने चाँडो उत्तेजनामा आउने त्यो उमेर हो होइन क्षणिक आवेगको कारणले गर्दाखेरि पनि आत्महत्या हुनसक्छ कतिपय अवस्थामा र कतिपय अवस्थामा बालबालिकाको केसमा चाहिँ देखा सिकियो आत्महत्या गरेका घटनाहरू सनसन्नीपूर्ण हुन्छन् समाचारहरू आउँछन् अनि एउटा बच्चाले के बुझ्छ भन्दाखेरि आत्महत्या गरेपछि त मुक्ति पाइँदो रहेछ पीडा हुँदो रहेन रहेछ होइन अथवा सनसन्नीपूर्ण हुँदाखेरि माया पाइँदो रहेछ अरूको मैले त माया पाएको छुइनँ म त व्यवस्था नेग्लेक्टमा परेको छु भन्ने पनि हुनसक्छ है त्यही भएर बालबालिकामा पनि पछिल्लो समयमा आत्महत्याको दर एकदमै बढ्दो छ नेपालको अहिले शालिन पोखरेलको आत्महत्याको पछाडि पारिवारिक कलह अथवा बुवा बुबा आमा नै हो कि भन्ने पनि एउटा शङ्का भयो एउटा कारण त्यो भयो बाहिर सत्तामा देखेको यो कुरा भयो अब यहाँले पनि भनिहाल्नु भयो आमा विदेशमा पाकिस्तानीसँग बिहे गरेर घरसम्म गरेको र बाबाले अर्को बिहे गरेर यता वसुन्धरातिर कता बस्दै गरेको भन्ने आयो बाहिर सामाजिक सञ्जालमा अब उनी होस्टेलमा एक्लै परिन् एक्लो महसुस गरिन् एक्लो फिल गरिन् दुःख पुग्ने ठाउँ भएन समस्या पर्दा सुनाउने ठाउँ भएन होइन रुने ठाउँ नै भएन रुने ठाउँ भएन काकै पाएन उसले होइन सानैमा बिछोड भयो यी कारण पारिवारिक माया पाएन एउटा बच्चालाई चाहिने भनेको त्यो त्यही नै हो भन्ने कुरा चाहिँ बाहिर अहिले झट्ट हेर्दाखेरि त्यो देखियो होइन तर अरू पनि धेरै कारण हुन सक्छन् त्यहाँ उसको व्यक्तित्व उसको हुर्काई बढाई धेरै कुराहरू हुन जोडेर आउन सक्छन् उनको पारिवारिक पृष्ठभूमि चाहिँ के रहेछ आर्थिक हिसाबले अथवा राजनैतिक हिसाबले के रहेछ केही बुझ्नु भएको छ हजुरले अब गोर्खाबाट उहाँ बसेसराई गरेर अथवा त्यहाँ बस्न चितवन आउनु भएको रहेछ माउली घर पनि त्यो नानीको नजिकै स्कुल नजिकै रहेछ होइन अझ अब हाम्रो प्यारेन्ट्सहरूले त के बुझ्नु पऱ्यो यो नै अलिकति नेग्लेक्टमा परेका छन् हाम्रो बालबालिका हाम्रो बालबालिकालाई सबै चाहिने भनेको त बुबाआमाको माया ममता हो भन्ने कुरा हामीले बुझेनौँ परिवारले बुझेन होइन बच्चाहरूलाई चाहिँ एक्लै त्यसरी छोड्नु हुँदैन थियो होइन एउटा त्यो कुरा र डिभोर्स गरिसकिसकेपछि पनि त्यसले गम्भीर प्रभाव मनोवैज्ञानिक प्रभाव बच्चामा पर्छ भन्ने कुराहरूलाई पनि आम प्यारेन्ट्सहरूले बुझ्ने एकदमै जरुरी छ यो कुरा खड्कियो क्या यो केसमा भन्ने कुराहरू भए र अघि हामी के भन्दै थियौँ भन्दाखेरि अब धेरै कारण हुनसक्छन् आत्महत्या यी नै परिवारलाई मात्रै दोष यो कारणले गर्दा मात्रै भएको भनेर मात्रै पनि भन्न सक्दैनौँ सतहमा आएको कुरा यो देखियो अरू धेरै कुराहरू हुनसक्छन् त्यो पूजा जोडीका कुरा होइन उनको बुवा चाहिँ के व्यापार बिजनेस गर्ने हो कि खास के हो उहाँ पनि विदेशमा हुनुहुँदो रहेछ अनि 2 वर्ष भएपछि यहाँ नेपालमा अनि शालिनको बाजे बोजूहरू के कस्तो त्यो अरू बाँकी पृष्ठभूमि मलाई थाहा भएन माउला घर भन्ने चितवन भन्ने कुरा भयो पहिले चाहिँ माउला घरमै बस्नुहुँदो रहेछ होस्टेलमा बसेको पनि 2 वर्ष भएछ क्या पछिल्लो समयमा मात्रै उहाँ होस्टेलमा बस्नु भएको रहेछ होइन अन्य पारिवारिक पृष्ठभूमिको बारेमा त्यति धेरै मलाई सर नि एउटा कुरा जान्न मन लाग्यो मलाई अहिले पछिल्लो समयमा अब अलिकति स्मार्ट बनेको हो या के भनौँ होइन अलिकति आफ्नो जन्मदिने आमा पनि अलिक वृद्ध भइसके पछाडि वृद्ध आश्रममा लगेर राखिदिने छोरा बुहारी यता रमाउने होइन आफ्नो आफूले बनाएको घर आफूले आफ्नै जन्म ठाउँमा पनि मजाले मृत्युवरण गर्न नपाउने अवस्था आइसकेको छ किनभने धेरैले अहिले वृद्ध आश्रममा लगेर राख्ने गरेको छ वृद्ध भइसकेपछि अथवा उमेर जाँदै गएपछि र बच्चाहरूलाई पनि
अब सानैमा होस्टल राखिदिने हैन होस्टल राखिदिने अनि यता बुढा बुढी चाहिँ चाहिँ नि बाउआमा चाहिँ यता आनन्दले फ्री लाइफ जिउने अनि बच्चाहरूलाई होस्टल राखिदियो चाहिँ ढुक्कै हुन्छ उतै अब पढ्छ पढ्छ चले पनि पढे पनि जे गरे भन्ने यो चलन छ एकदम यो कस्तो यो यसले समाजमा कस्तो प्रभाव पार्छ अब कानूनले यसलाई अपराध नभने पनि म त यसलाई अपराधै भन्छु सानो बच्चालाई यसले समाजमा पार्ने प्रभावहरू एकदम एकदम त्यही कुरा गर्दैछु म सानो बच्चालाई बाबुआमासँग छुट्याएर होस्टेलमा राख्नु अनि वृद्ध भइसकेका बुबाआमालाई आफूबाट छुट्याएर वृद्धास केन्द्रमा होइन वृद्धाश्रममा राख्नु यो दुइटै एकदमै अपराध हुन् किनभने चाहिने भनेको परिवारको साथ चाहिने भनेकै बालबालिकालाई र माया ममता बढी चाहिने र ज्येष्ठ नागरिकलाई नै हो परिवारको साथ माया ममता चाहिने बढी उमेर भनेकै बालबालिका र ज्येष्ठ नागरिक नै हो यही विषयमा तपाईँको अहिले समाजको एउटा वास्तवमा ऐना हो ऐना हो कि सानैमा बालबालिकालाई होस्टेलमा राखिदिने अनि बुबाआमालाई चाहिँ ज्येष्ठ नागरिक अथवा वृद्धाश्रममा राख्ने जुन पारिपाटी बढ्दै गएको छ एकदमै गलत कुरा हो यसैमा मैले एउटा सर्ट स्टोरी लेखाएको थिएँ कि एउटा प्यारेन्ट्सले के सोच्छ रहेछ भन्दाखेरि बालबालिकालाई राम्रो शिक्षा दीक्षा दिनु आफ्नो कर्तव्य हो भनेर कर्तव्य ठानेर मन नलागि नलागि पनि कतिले के गर्छन् भन्दा ढुङ्गो भएर आफ्नो बच्चालाई चाहिँ बोर्डर्स गरिदिन्छन् त्यो व्यक्ति त्यो बच्चा त्यसरी माया ममताबाट वञ्चित हुन्छ उसले माया ममता भन्ने कुरा के हो बुझ्दैन ऊ कठोर हुँदै जान्छ अनि पछि गएर पनि उसले के सोच्छ भन्दाखेरि बुबाआमाको वृद्ध भइसकेका बुबाआमाको राम्रो हेरचाह गर्नु स्याहार सुसार गर्नु चाहिँ छोराछोरीको कर्तव्य हो भनेर उसले पनि त्यो कर्तव्य महसुस गरेर आफ्ना चाहिँ ज्येष्ठ नारी बुबाआमालाई चाहिँ वृद्धाश्रममा लगेर के गरिदिन्छ राखिदिन्छ के पालाको पैँचो त्यसरी तिर्छ भन्ने एउटा सर्ट स्टोरी छ मैले लेखेको होइन त्यस्तै भएको छ जुन बाबु आमाले सानो हुँदाखेरि होस्टेलमा राख्छ आफ्नो बालबच्चा त्यसैको पालोको पैँचो पैँचो वृद्धाश्रममा पनि त्यही सिक्छ के मलाई पनि बुबाआमाले राम्रो हेर्दा होस् शिक्षा दीक्षा पाओस् भनेर होस्टेल राख्दै अब म पनि पछि अब भ्याउँदिनँ आफ्नो काम धन्दा छ बुबाआमा घरमा एक्लै के छोड्नु उहाँको पनि राम्रो हेरचाह होस् भनेर उसले पनि के गर्छ लगेर वृद्धाश्रममा लगेर राखिदिन्छ त्यस्तै छ क्या अहिलेको पनि सिकाइ भनौँ न सिकाइ त्यही छ हामीले सुनेका छौँ नि एउटा यो पनि एकदमै चास इन्ट्रेस्टिङ नै छ तपाईँले पनि सुन्नु भएको छ के गर्छ अरे भन्दाखेरि एउटा छोरोले आफ्नो बाउलाई चाहिँ डोकोमा हालेर चाहिँ भिरमा लगेर ढाल्न भनेर लिएर जान्छ अनि त्यसको पछाडि पछाडि नाति पनि आउँछ नाति नाति पनि नाति पनि आउँछ लगेर चाहिँ भिरमा लगेर छोडिदिन्छ बाउले आफ्नो हजुरबालाई अनि फर्किने बेलामा उसले के भन्छ भन्दाखेरि त्यो नातिले डोको छोडिदिन्छ नि त अनि डोको छोडिसकेपछि उसले भन्छ बाउ किन डोको छोडेको पछि मैले पनि त तिमीलाई यसरी नै बोकेर ल्याउनुपर्छ पछि काम लाग्छ भनेर चाहिँ भनिसकेपछि उसको आँखा खोल्छ ए मैले त ठुलो गल्ती पो गरेर आएछु भनेर अनि त्यस पछाडि बाउलाई पनि साथी लिएर आउँछ भन्ने पनि एउटा हाम्रो कथा छ के त्यस्तै भइरहेको छ अहिले पछिल्लो समयमा तपाईँले जे व्यवहार गर्नुहुन्छ बच्चाले पनि के गर्छ त्यही गर्छ त्यही सिक्छ है सिकाइ हो यो सामाजिक लर्निङ हो त्यही कारणले गर्दाखेरि अब यो यस्ता कुराहरूमा चाहिँ हामी एकदमै के हुनु पऱ्यो सचेत हुनु पऱ्यो अघि पनि के भन्दै थिएँ भन्दा अब आरोप त लाउन खोजेको होइन मैले त्यो बुबाआमा जो पीडित हुनुहुन्छ अथवा दुःखमा हुनुहुन्छ उहाँहरूले पनि त्यसरी एकाएक बलात्कारै हो बलात्कार पछाडि हत्या हो भनेर त्यसरी किचान पनि गर्नु हुँदैन थियो किनभने त्यो चाहिँ प्रमाण सङ्कलनमा हुन् नहुँदै होइन अनुसन्धान नहुँदैकन त्यो भन्नु पनि ती बच्चा बच्चीको लागि अपमान हो होइन उनको आत्माले शान्ति पाउँदैन अनि विषयवस्तुलाई अर्कोतिर मोड्नु पनि यो राम्रो होइन होइन र अर्को कुरा त अब के हो भन्दाखेरि अब यो अवस्थामा बच्चीलाई पुर्याउनुको पछाडि हाम्रो पनि पो हात छ कि भनेर त्यो परिवारले अथवा यो घटनाबाट अरू प्यारेन्ट्सहरूले आत्मसमीक्षा गऱ्यो भने चाहिँ यस्ता घटनाहरूलाई चाहिँ हामीले न्यूनीकरण गर्न सक्छौँ नत्र भने घटनालाई अरूतिर मोडेर डाइभर्ट गरेर यस्ता घटनाहरू रोक्न सकिँदैन बरु दिन प्रतिदिन बढ्दै जान्छ त्यही भएर बालबालिकामा पनि अघि पनि मैले भने आत्महत्याको दर बढ्दो छ मैले तथ्याङ्कको कुरा गरेँ होइन बालबालिकामा पनि मानसिक स्वास्थ्य समस्या छ देखासिकीमा परिरहेका छन् होइन त्यो कारणले गर्दा हामीले हाम्रा बच्चालाई चाहिँ समय दिउँ उनीहरूका कुराहरू सुनौँ होइन के समस्या छ भने बेलैमा विज्ञमा सम्पर्क गरौँ मनोपरामर्श सेवा लिउँ कहिलेकाहीँ बच्चाहरू हेर्दाखेरि हाँसी खुसी नै देखिन्छ के होइन कति डिप्रेसन बालबालिकाको डिप्रेसन र अरू अरू युवा युवतीमा हुने डिप्रेसनमा चाहिँ के छ फरक छ के युवा युवतीहरू निराश देखेलान् बालबच्चाहरू त्यति निराश देखिँदैनन् क्या डिप्रेसन हुँदाखेरि तर झनक करिसाउने चिटचिटाहट हुने होइन ध्यान एकीकृत गर्न नसक्ने जिद्दी गर्ने यस्ता खालका व्यवहारहरू देखायो भने पक्कै यसमा केही समस्या पो छन् कि भन्ने कुराहरू गर्नु पऱ्यो र सबैभन्दा पहिले समय दिनु पऱ्यो त्यो महत्त्वपूर्ण कुरा